स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते हुने। ब्याटहरू धैर्य नभन्दा युएसँग नेपालको हार। पैसाले नागरिकको सम्प्रभुता किनिएपछि लोकतन्त्र सङ्कटमा पर्छ भन्दै घनश्याम भुसालको भनाई। कक्षा 12 को परीक्षा जेठ 16 गते हुने। संवैधानिक पदाधिकारी विरुद्धको निवेदनमा 1 वर्षपछि सुनवाई। 2 दलीय प्रणाली एमालेको चुनावी कार्ड। नेपालको विश्वसनीयतामा उल्लेख वृद्धि भयो भन्दै शेरबहादुर देउबाको भनाई। युरेनियम किनबेचमा संलग्न भएको अभियोगमा समातिएका काङ्ग्रेस नेता सहित 8 जना आज छुटे। सर्वोच्चका मुख्य रजिस्ट्रार कुँवरले अस्वीकार गरे न्यायाधीश पद। युएसँग 48 रनले हार्यो नेपाल। केन्द्रीय समिति बैठकमा विप्लवको प्रस्ताव। चुनावमा जाउँ भन्दै ठूलो धारणा। नायक पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। शिक्षक सेवाको परीक्षा दिन जाँदा प्रवेश पत्रसँगै परिचय खोल्ने प्रमाणपत्र बोक्नुपर्ने। मिडियाको हेडलाइनले बिगार्यो जनता मसँग सन्तुष्ट छन् भन्दै काठमाडौँका मेयर विद्यासुन्दर साकेको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 51 जनामा कोरोना संक्रमण पुष्टि। मृत्युको संख्या 0 पुग्यो। टेलिकमले डेटाको शुल्क 20% सम्म घटाउने। बजारबाट पैसा कहाँ हरायो? सिरानुमुनि छ कि म खोज्दैछु भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। परियोजनाका काम तत्काल अघि बढाउन एडीबीलाई मन्त्री रामकुमारी झाँक्रीको आग्रह। सिँचाइमा खपत हुने विद्युत निशुल्क बनाउने मन्त्री पम्फा भुसालको घोषणा। ड्राइभिङ लाइसेन्सको परीक्षामा यतिसम्म हुँदो रहेछ, हेर्नुस् पुरै जानकारी। फुटबल खेलाडी अन्जिलाको जीवनीमा आधारित फिल्म अन्जिला बन्ने। रुस युक्रेन युद्ध बारेमा बाइडेन र सी बीच फोन वार्ता। 50 करोड खर्चेर फेरि अस्थायी संरचनाबाटै काठमाडौँमा मिलम्चीको पानी ल्याइँदै रेलिङसँगै बजारियो। होली मनाइरहेका 4 जोडीको खुसी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको जी आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो समाचार पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको प्रसङ्गबाट। जिल्ला अदालत तनहुँले पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नाबालिका बलात्कारको आरोपमा अभिनेता पल शाह 15 फागुनदेखि तनहुँ प्रहरीको हिरासतमा रहेका छन्। उनी विरुद्ध नवलपुरमा पनि जाहेरी परेको थियो, जसका आधारमा जिल्ला अदालत नवलपुरमा बिहिबार मात्र मुद्दा दायर भएको छ। गत फागुन 15 गते पक्राउ परेका शाहमाथि यसअघि 2 पटक अदालतबाट म्याद थप भइसकेको छ। तनहुँ जिल्ला अदालतले पहिलोपल्ट फागुन 22 गते शाहमाथि अनुसन्धानका लागि 12 दिनको म्याद थपको अनुमति दिएको थियो। यस बीचमा नवलपुरमा परेको मुद्दाको अनुसन्धानका लागि उनलाई इलाका प्रहरी कार्यालय गैंडाकोट लगिएको छ भने त्यसपछि तनहुँ प्रहरीले बाँकी अनुसन्धानको काम गर्न सकेको थिएन। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले मिडियामा आएका हेडलाइनहरूले पनि धेरै कुरा बिगारेको बताएका छन्। आफ्नो कार्यकालमा सम्पदा क्षेत्रमा भएको काम बारेमा जानकारी गराउन शुक्रबार पत्रकार सम्मेलन गरेका मेयर साकेले सम्पदा संरक्षण सम्बन्धमा उपमेयर र आफूहरू बीचमा भएको देखिएको विवाद सञ्चार माध्यममा आएको हेडलाइन जस्तो नभएको बताएका छन्। केही विषयमा उपमेयर हरिप्रभा खड्कीले विवाद ल्याउन खोजे पनि आफूले नगरसभा र कार्यपालिकाको निर्णयभन्दा बाहिर गएर कुनै पनि काम नगरेको उहाँको भनाइरहेको छ। विवादको विषयमा जे हेडलाइन आए त्यस्तो होइन, कन्टेन्ट ठिक भयो तर हेडलाइनमा अलि कडा आउँदा धेरै ठुलो हो कि जस्तो लागेको हो भन्दै उहाँले बताउनु भएको छ। रानी पोखरीमा कङ्क्रिट विवादमा आफ्नो अडान अहिले पनि कायम रहेको उहाँले बताउनु भएको छ भने रानी पोखरी वर्षमा 1 दिन होइन सधैँ खुला हुनुपर्छ भन्ने आफ्नो योजना अनुसार काम गर्न खोजेको उनले बताएका छन्। कफी सप र शौचालय भने आफूले मन्दिरभित्र नभई शान्ति बाटिकामा बनाउन चाहेको र अहिले बनिरहेको पनि उहाँले बताउनु भएको छ। उपमेयर र मेयरको विवाद बारेमा एउटै मञ्चमा बहस गर्न आफू तयार रहेको उहाँको भनाइरहेको थियो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ताका लागि 2 दिन तोकेको छ। आयोगको शुक्रबार बसेको बैठकले वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन कार्यक्रम तय गरेको छ। स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकाले भिडभाड नहोस् भन्नका लागि 2 दिनको समय उपलब्ध गराउने निर्णय गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उम्मेदवार बन्ने स्थानीय तहका पदाधिकारीहरूले पदबाट राजीनामा दिनुपर्ने व्यवस्था निर्वाचन आचार संहितामा गरिएको छ। निर्वाचन कार्यक्रम अनुसार 12 गते उम्मेदवारहरूको नामावली सहितको सूची प्रकाशित हुनेछ भने 13 गते दाबी विरोधको समय निर्धारण गरिएको छ। 14 र 15 गते त्यो दाबी विरोधी उप निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ गर्नेछ भने 16 गते उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ भन्दै बताएको छ। 17 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। त्यसपछि निर्वाचन प्रचार प्रसारको काम उम्मेदवारहरूले सुरु गर्ने समय निर्धारण गरिएको आयोगका प्रवक्ता पौडेलले बताउनु भएको छ। अर्थात् उम्मेदवारले औपचारिक रूपमा निर्वाचन प्रचारका लागि 11 दिनको समय पाउनेछन् भने किनकि 30 गते मतदान हुने भए पनि मौन अवधि 27 गते मध्यरातिबाट लागू हुने बताइएको छ। राजनीतिक दल र सरकारवाला निकायहरूको परामर्शमै उम्मेदवार बन्न स्थानीय जनप्रतिनिधिबाट राजीनामा दिनुपर्ने प्रावधान राखिएको आयोगका प्रवक्ता पौडेलले बताएका छन्। स्थानीय तहमा बहालवाला पदाधिकारीहरूले पदीय हैसियत दुरुपयोग गरेर निर्वाचनलाई प्रभावित नपारुन् भन्नका लागि पनि यो प्रावधान राख्नु परेको उनको तर्क रहेको छ। यानि कि स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते हुन्छ भन्दै बताइएको छ। दर्शक महानुभाव, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 16 गतेदेखि सञ्चालन गर्ने भएको छ। आज बसेको बोर्डको बैठकले जेठ 16 गतेदेखि गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। उनले भनेका छन्, आज बसेको बैठकले 16 गतेदेखि परीक्षा गर्ने निर्णय गरेको छ। समय तालिका सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यसअघि जेठ 18 गते हुने भनिए पनि आज बसेको बोर्डको बैठकले 16 गते गर्ने निर्णय गरेको हो भन्दै बताइएको छ। बोर्डले यस वर्ष पनि परीक्षा कक्षा 12 को प्रश्नपत्र भने अनलाइनबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको हो। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन् भन्दै बताइएको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश भएको छ। कपिलवस्तुको शिवगढीमा शुक्रबार दिउँसो 2 बजे सुरु भएको बैठकमा महासचिव विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने मत सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अध्ययनका लागि राजनीतिक प्रतिवेदन वितरण गरिएको र भोलिसम्म अध्ययन गरेर पुनः छलफल सुरु हुने एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। केन्द्रीय सदस्यहरूले प्रतिवेदन अध्ययन सुरु गरेका छन्। गत 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव विप्लवले चुनाव उपयोग बारेमा प्रस्ताव गरेका थिए र उक्त प्रस्ताव बारेमा नेकपाको उच्च तहमै समान मत छैन भन्दै बताइएको छ। 5 सदस्यीय सचिवालय बैठकमा विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वप्रकाश शर्मा मात्रै उभिएका थिए। वास्तोला र हेमन्त प्रकाश वरी सुदर्शन यसको विपक्षीमा रहेका छन् र अर्का सचिवालय सदस्य सन्तोष बुढा मगर भने तटस्थ बसेका छन्। यानि कि केन्द्रीय समिति बैठकमा चुनावमा जाउँ भन्दै विप्लवले बैठकमा प्रस्ताव गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 51 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने शुक्रबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2592 जनाको PCR परीक्षण गर्दा 12 जना र 3322 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जना गरी 51 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 392 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 3996 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 3927 जना होम आइसोलेसनमा रहेका छन् भने 69 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 27 जनाको आइसियु र 6 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,180 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,950 पुगेको छ भने 9,62,173 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। यस्तै 10 वर्ष मुनिका बालबालिकामा कोरोना संक्रमण शून्य छ भने 11 देखि 20 वर्ष उमेर समूहका 1 जना कोरोना संक्रमित थपिएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले नगद रकम घरमै लुकाएर राख्ने प्रवृत्तिका कारण तरलता अभाव सृजना भएको संकेत गरेका छन्। पछिल्लो समय पैसा लुकाएर राख्ने प्रवृत्ति झन बढेको भन्दै उनले त्यस्तो पैसा खोज्न आफू लागि परेको बताएका छन्। शुक्रबार नागरिक लगानी कोषको 32औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री शर्माले तरलताको अभाव सृजना गराउन ओछ्यानमुनि वा सिरानमुनि पैसा राख्ने प्रवृत्ति बढेको बताएका हुन्। आखिर बजारबाट पैसा कहाँ हराइरहेको छ, कतै सिरानी मुनि र ओछ्यान मुनि त बन्द भइरहेको छैन भन्ने कुराको खोजीमा म लागेको छु भन्दै उनले भनेका छन्। हामी पुँजी निष्क्रिय भएर कतै बसिरहेको त छैन, यतातिर पनि हामी सबै नागरिकको ध्यान जानुपर्छ भन्दै उहाँले बताउनु भएको छ। उनले क्रिप्टोकरेन्सी, डिजिटल नेटवर्किङ, हाइपर फन्ड लगायतका नयाँ प्रविधिको दुरुपयोग गरी पुँजी पलायन भइरहेकाले रोक्न संयन्त्र विकास गरिसकेको समेत जानकारी गराएका छन् भने उनले भनेका छन्। नयाँ विकास भएका विभिन्न प्रविधिहरूको दुरुपयोग गरेर क्यापिटल फ्लाइ हुने प्रक्रिया देखा परेको छ। त्यसलाई नियन्त्रण गर्न विभिन्न संयन्त्र परिचालन भइसकेका छन् भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेपालको पूर्वाधार विकासमा ठूलो बजेटको खाँचो रहे पनि सीमित स्रोत साधनबाट काम भइरहेको बताएकी छन्। शुक्रबार मन्त्रालयमा एसियाली विकास बैंक एडीबीका प्रतिनिधिसँगको छलफलमा मन्त्री झाँक्रीले मन्त्रालयलाई एडीबीबाट हुने सहयोगका योजना द्रुत गतिमा अघि बढाउन आग्रह गरेकी छन्। मन्त्रालयलाई एडीबीबाट हुने सहयोगका योजना द्रुत गतिमा अघि बढाउन पनि आग्रह गरिएको छ। उनले भनेकी छन्, हामीसँग समय सीमित छ, गर्नुपर्ने कामहरू धेरै छन्, सकेसम्म सीमित अवधिमा पनि धेरै काम गरौँ भन्ने पक्षमा छौँ। एडीबीले गरिरहेको सहयोग गर्ने र भनेका परियोजनाको काम पनि छिटो होस् भन्ने चाहना छ भन्दै बताइएको छ। मन्त्री झाँक्रीले राष्ट्रिय शहरी नीति परिमार्जन तथा शहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको पनि बताउँदै यसले संहिता अनुसारका शहरीकरणका परियोजनामा सहकारी गर्ने बाटो खोल्ने पनि बताएकी छन्। उनले नेपालमा लगानी गर्न सकिने थुप्रै क्षेत्र रहेको र सीमित स्रोत साधनको बावजुद काम गरिरहेको समेत उनले बताएकी छन्। विकास निर्माणको योजना जनताले धेरै काम गरिरहेका छन् र हामीसँग सीमित बजेटले गर्दा धेरै काम गर्न सकिरहेका छैनौँ भन्दै उनको भनाइरहेको छ। ऊर्जा मन्त्री पम्फा भुसालले सिँचाइमा खपत हुने विद्युत महसुल निशुल्क बनाउने घोषणा गरेकी छन्। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिँचाइमा खपत हुने विद्युत महसुल निशुल्क बनाउने लक्ष्य लिएको स्पष्ट पारेकी छन्। गत 1 मङ्सिरदेखि सिँचाइमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उनले अब त्यसलाई निशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको समेत बताएकी छन्। शुक्रबार काठमाडौँबाट सुरु भएको नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री भुसालले नेपालमा उत्पादन हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीसँग आग्रह गरेकी छन्। नाफा हुन्छ भन्दैमा प्लास्टिकका फुलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने उनको भनाइरहेको थियो। उद्योगीहरूले मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउने खालको वस्तुहरूको उत्पादन र बिक्री वितरणमा ध्यान दिनुपर्ने उनको भनाइरहेको थियो। मन्त्री भुसालले नेपालको अर्थतन्त्रलाई बलियो बनाउन नेपाली हस्तकलाका वस्तुहरूको निर्यातमा जोड दिनुपर्ने समेत बताएकी छन्। यानि कि सिँचाइमा खपत हुने विद्युत निशुल्क बनाउने मन्त्री पम्फा भुसालले घोषणा गर्नुभएको छ। सवारी साधन चलाउनका लागि चालक अनुमति पत्र लाइसेन्स अनिवार्य छ। यसबारेमा पनि तपाईहरुलाई थाहा नै छ। ट्राफिक नियमको परिपालनका लागि त झनै आवश्यक छ। सरकारले चालक अनुमति पत्र खोज्ने सबैलाई सहज रूपमा उपलब्ध गराउन सकेको छैन। कहिले उपकरण नभएको, कहिले छापाखाना नचलेको तथा सर्भरमा समस्या जस्ता कारण देखाएर समस्यामाथि समस्या खडा गरेको गुनासो नागरिक स्तरमा उठेको छ। समस्या समाधानका लागि भएका प्रयास समेत सार्थक बन्न सकेको छैन। तर यही समस्यालाई केही कर्मचारीले अनियमित गर्ने माध्यम बनाएपछि कसको के लाग्दो रहेछ र कानुन कार्यान्वयन गराउने निकायको आँखा छलेर गरिएका यस्ता गैर कानुनी क्रियाकलाप भने एक दिन न एक दिन कानुनको फन्दामा पर्छ नै। यस्तै भएको छ। यातायात व्यवस्था कार्यालय पोखरामा अन्य कर्मचारीले गलत काम गर्न खोजे भने रोक्नुपर्ने, नसिहत दण्ड गर्नुपर्ने कार्यालय प्रमुख नै भ्रष्टाचार जन्य गतिविधिमा संलग्न भएको पाइएको छ। चालक अनुमति पत्रको अभावको बहाना देखाएर त्यसैलाई थप आर्थिक लाभ गर्ने माध्यम बनाएको समेत खुलेको छ। चालक अनुमति पत्रको परीक्षामा पास नभएकाले समेत मिलोमुत्तोमा पास गरिएको खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यातायात व्यवस्था कार्यालय पोखराका तत्कालीन कार्यालय प्रमुख गोकुल शर्मा पौडेल र यातायात व्यवसाय कार्यालय सवारी चालक अनुमति पत्र कास्कीले 2075 मङ्सिर 2076 कार्तिक र मङ्सिरमा सञ्चालन गरिएको परीक्षामा पास नभएकाले समेत पास गराइएको पाइएको छ। चालक अनुमति पत्रको परीक्षामा अनुपस्थितलाई उत्तीर्ण गर्ने र उत्तीर्ण भएकाहरूलाई अनुत्तीर्ण गर्ने भएको पाइएको ठहर छ भने प्रयोगात्मक परीक्षाको परिणाम
फेरबदल गर्ने कार्यमा पोखरामा कार्यरत निमित्त कार्यालय प्रमुखको शाखा अधिकृत पौडेलले अनियमितता गरेको पाइएको छ। यस्तै यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की गण्डकी प्रदेश पोखरा कार्यरत तत्कालीन शाखा अधिकृत हरिप्रसाद गौतम, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखाका कार्यरत अधिकृत स्तर 8औं भरतराज काफ्ले, अधिकृत स्तर 7औं प्रेम प्रसाद श्रेष्ठ, अधिकृत 6औं डिलिराम बराल, कम्प्युटर अधिकृत 6औं होमनाथ शर्मा, कम्प्युटर अपरेटर करार झलक पौडेल र मोहनमणि बराल र अधिकृत 8औं भरतमणि बराल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका चिनिया समकक्षी सी जिनपिङ बीच शुक्रबार टेलिफोन वार्ता भएको छ। युक्रेन आक्रमणका क्रममा रुसलाई सैन्य र आर्थिक सहायता उपलब्ध नगराओस् भनी अमेरिकाले चीनलाई रोक्न खोजिरहेको छ। युक्रेन विरुद्ध रुसी आक्रमणलाई लिएर अमेरिका र चीन बीचको मतभेद यस वार्ताको केन्द्रमा हुने अपेक्षा गरिएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चीनको समर्थन र युक्रेनमा रुसको बर्बर हमलाको निन्दा नगरेका विषयमा सीसँग प्रश्न गरेको बताएका छन्। राष्ट्रपति सी कहाँ उभिनु भएको छ भनेर मूल्याङ्कन गर्ने यो अवसर हो, साकीले भनिन्। चीनले शुक्रबार फेरि एकपटक वार्ता र मानवीय सहायताका लागि अनुदानका लागि आफ्नो अपिल दोहोऱ्याएको छ। साथै उनले अमेरिकाले रुसलाई उक्साएको र युक्रेनलाई हतियार उपलब्ध गराएर द्वन्द्व चर्काएको आरोप समेत लगाइएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिच्यानले दैनिक ब्रिफिङमा भनेका छन्, चीनले जहिले पनि मानवीय हताहती हुन नदिने हरसम्भव प्रयास गर्न अपिल गरेको छ। यो जवाब दिन सजिलो छ। युक्रेनका जनतालाई के चिज आवश्यक छ, खाना वा मेसिन गन भन्दै प्रश्न गरिएको छ। पुटिनले युक्रेनमा रुसी सेना तैनात गरेपछि सीले रुसी आक्रमणबाट टाढा बस्ने प्रयास त गरे, तर उनको आलोचना गर्न भने बस्दै बसे। शुक्रबार भएको बाइडेन सीको टेलिफोन वार्तामा बाइडेनले पदभार ग्रहण गरेपछि चौथो वार्ता हो भन्दै बताइएको छ। मेलम्चीको पानी तत्काल काठमाडौँ ल्याउन स्थायी संरचना नबन्ने भएको छ। मुख्य इन्टेकमा बाढीले क्षति पुर्याएसँगै अस्थायी संरचनाबाटै काठमाडौँ पानी ल्याउने तयारी भएको छ। गत वर्ष सरकारले बगेर आएको पानी जम्मा गरेर सुरुङमा पठाउने संरचना अर्थात् इन्टेक नबन्दै अस्थायी रूपमा काठमाडौँमा पानी ल्याएको थियो। अहिले पनि सरकारले अस्थायी संरचनाबाटै पानी ल्याउने योजनाका साथ काम गरिरहेको छ। गत वर्ष काठमाडौँमा पनि ल्याउँदा स्थायी इन्टेकको काम 95% मात्रै सकिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतारमा अस्थायी संरचनाबाट पानी ल्याई राष्ट्रपति विद्यादेवी भण्डारीलाई उद्घाटन गर्न लगाएका थिए। असारमा बाढी आउँदा इन्टेकको काम करिब 95% सकिएको थियो। मेलम्ची आयोजनामा खटिएका इन्जिनियर रामचन्द्र पौडेल भन्छन्, अस्थायी संरचनाको माध्यमबाट काठमाडौँमा पानी लगिएको थियो। अहिले पनि गेग्रा ठटाएर अस्थायी संरचनाबाटै काठमाडौँमा पानी लैजाने तयारी भइरहेको छ। मेलम्चीको सुरुङ मार्गमा गत वर्ष फागुन 10 गतेबाट पानी पठाउन थालिएको, केही दिन सुरुङमा जम्मा भएको पानी चैत 20 गते काठमाडौँका धारामा आइपुगेको थियो भने सुरुङ मार्ग असार 1 देखि परीक्षणको लागि बन्द गरिएको थियो। सोही दिन नै मेलम्चीमा बाढी आएर पुरै संरचना पुरिएको थियो भन्दै बताएको छ। र साथमा 50 करोड खर्च गरेर फेरि अस्थायी संरचनाबाटै काठमाडौँमा मेलम्चीको पानी ल्याउन थालिएको छ। 169 रनको लक्ष्य पूरा गर्न नसक्दा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा युएईसँग 48 रनको हार बेहोरेको छ। जिम्मेवारी लिन नसकेको भन्दै नेपालको ब्याटिङ प्रदर्शनको आलोचना भइरहेको छ। आईसीसी विश्वकप लिग 2 मा पहिलो खेल बुधबार नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हराएको थियो। क्रबार भनेर घरेलु टोली विरुद्ध सुरुवातदेखि नै नेपाली ब्याटहरू धैर्य देखेका थिएनन्। एक वर्ष अघि विश्वकप विजेता प्रशिक्षक डेभ ह्याटमोरले सिकाएको फेयरलेस ब्याटिङ शैली श्रृङ्खलामा कार्यान्वयन हुन सकेन। 50 ओभरको खेलमा 120 रनमै अल आउट हुनुलाई नेपाललाई एक दिवसीय मान्यता दिलाउने प्रशिक्षक जगत टमाटले खेलाडीमा धैर्य अभाव देखेका छन्। टी20 र एक दिवसीय क्रिकेट पक्कै पनि फरक हुन्छ, तर खेलाडीहरूले धैर्य भएर ब्याटिङ गर्न सकेनन्। ब्याटिङ गर्दा शट सिलेक्सन धेरै महत्त्वपूर्ण हुन्छ। 3 वर्ष अघि युएई विरुद्ध उसकै भूमिमा नेपालीहरूलाई श्रृङ्खला जिताएका टमाटरले भनेका छन्, आज नेपाली ब्याटरले राम्रो खेल्न नसकेकै हो। युएई 168 रनमै अल आउट भएको पिचमा ब्याटिङ गर्न पक्कै सहज थिएन, तर हामीले आज योजना कार्यान्वयन गर्न सकेनौँ। ब्याटिङ गर्ने बेलामा पक्कै पनि योजना बनेको थियो, त्यसलाई लागू गर्न खेलाडीहरू चुके भन्दै बताइएको छ। यानि कि ब्याटहरू धैर्य नबन्दा युएईसँग नेपालले हार बेहोर्नु परेको छ। केपी शर्मा ओली सरकारको पालामा नियुक्त 52 संवैधानिक पदाधिकारीको संवैधानिक वैधतामाथि सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासको अन्तरिम आदेशका कारण सर्वोच्चले 52 संवैधानिक पदाधिकारी नियुक्त विरुद्ध परेको मुद्दा अघि बढाउन सकेको थिएन। शुक्रबार संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई थालेको छ। रिट निवेदक मध्येका एक अधिवक्ता ओम प्रकाश अर्यालले पटक पटक उस्तै अध्यादेश दोहोऱ्याएर जारी गरी संवैधानिक पदाधिकारी नियुक्ति गरिएको र तिनको संसदीय सुनवाई प्रक्रिया समेत छली
न्यायपालिकाले नियुक्त बदर हुनुपर्ने माग गरिएको छ। अधिवक्ता भीमार्जुन आचार्यले संविधानमा केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सकिने व्यवस्था भए पनि अत्यावश्यकपनको पुष्टि हुनुपर्ने बताएका छन् र उनका अनुसार विद्यमान ऐन नै संशोधन हुने गरी अध्यादेश जारी गर्नु गलत हो। संसदले कानून बनाएको विषयमा अध्यादेश जारी गर्न मिल्दैन। उनले भनेका छन् कृत्रिम रूपमा संसद अन्त्य गरेर अध्यादेश जारी गर्नु गलत हो भन्दै बताएको छ। वरिष्ठ अधिवक्ता सम्बुत थापाले संविधानमा नै किटानी भएका संवैधानिक परिषदका सदस्यको अनुपस्थितिलाई अध्यादेशबाट वैधता दिन नसकिने बताउनु भएको छ र उनले संविधानको धारा 284 ले संवैधानिक परिषदका सदस्यहरूलाई तिमी नआए पनि निर्णय हुन्छ भन्ने परिकल्पना नगरेकाले अध्यादेशले संविधानको व्यवस्था अतिक्रमण गर्न नसक्ने समेत बताइएको छ। यानि कि संवैधानिक पदाधिकारी विरुद्धको निवेदनमा 1 वर्षपछि सुनवाई सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार बनेपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र विश्वसनीयतामा उल्लेख्य वृद्धि भएको दावी गरेका छन्। नेपाल विश्व सम्बन्ध परिषदको 74औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाल र नेपाली जनताको हित प्रवर्धनमा केन्द्रित भएर अन्तर्राष्ट्रिय समुदायमा देशको छवि उकास्ने, सबै देशबाट अधिकतम सद्भाव समर्थन र सहयोग प्राप्त गर्न सक्रियताका साथ अनुकूल अन्तर्राष्ट्रिय वातावरण सिर्जना गर्ने लक्ष्य राखेको समेत बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 ले निम्ताएको सीमितका बावजुद सरकारले अन्तर्राष्ट्रिय संलग्नतालाई तीव्रता दिइरहेको उल्लेख गर्दै त्यस्ता फोरमहरूमा नेपालको सक्रिय र अर्थपूर्ण सहभागिताले हाम्रो अन्तर्राष्ट्रिय दृढता बढाउन मद्दत गरेको बताएका छन्। यसबाट जलवायु परिवर्तन, खाद्य सुरक्षा, भ्याक्सिन समानता, लोकतन्त्र र सुरक्षा जस्ता विश्वव्यापी महत्त्वका मुद्दाहरूमा हाम्रा सिद्धान्तहरू, प्राथमिकताहरू र चासोहरूलाई आवाज उठाउने अवसर प्रदान गरेको समेत उनको भनाइरहेको छ। विशेष गरी नेपालको विश्वसनीयतामा उल्लेख्य वृद्धि भयो भन्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका अध्यक्ष शेरबहादुर देउवाले बताउनु भएको छ। शिक्षक सेवा आयोगले सञ्चालन गर्न लागेको विभिन्न तहका शिक्षक पदको लागि परीक्षा दिन जाने व्यक्तिले प्रवेश पत्रसँगै परिचय खुल्ने प्रमाणपत्र लिएर जानुपर्ने भएको छ। आयोगले सूचना जारी गर्दै चैत 15, 17, 19 र 21 गते सञ्चालन हुने खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाका उम्मेद्वारले प्रवेश परीक्षाको साथमा परिचय खुल्ने र नागरिकता प्रमाणपत्र वा अध्ययन अनुमति पत्र लिएर जान अनुरोध गरेको छ। उम्मेद्वारले प्राप्त गरेको प्रवेश पत्रमा उम्मेद्वारको परिचय विवरणमा केही अस्पष्टता देखिएको गुनासो आएकाले सबै परीक्षार्थीहरूलाई प्रवेश पत्रसँगै परिचय खुल्ने प्रमाणपत्र पनि लिएर जानुपर्ने व्यवस्था गरिएको आयोगका प्रवक्ता सुदर्शन महरठाले बताउनु भएको छ। आयोगले खुलातर्फ माध्यमिक तहमा 1042, निम्न माध्यमिक तहमा 1913 र प्राथमिक तहमा 9601 रिक्त दरबन्दीमा विज्ञापन खोलेको छ। मावि तहको परीक्षा 15 गते, निम्न माध्यमिक तहको 17 गते, प्राथमिक तहको 19 गते र आन्तरिक बढुवातर्फको 21 गते हुनेछ भन्दै बताइएको छ। आयोगका अनुसार कार्य सम्पादन मूल्याङ्कन 75% तर्फ 3 तहको प्रथम र द्वितीय श्रेणीमा 2622 पदमा बढुवाको लागि विज्ञापन खोला हुने र आन्तरिक प्रतियोगितात्मक 25% तर्फ नै तीनै तहको प्रथम र द्वितीय श्रेणीमा 867 पदको लागि बढुवाको विज्ञापन खोलेको छ। यानि कि शिक्षक सेवाको परीक्षा दिन जाँदा प्रवेश पत्रसँगै परिचय खुल्ने प्रमाणपत्र बोक्नु पर्ने भएको छ। नेपाल टेलिकमले इन्टरनेट डेटा सेवाको शुल्क घटाउने भएको छ। टेलिकमले हाल विभिन्न अवसरमा दिएका अफरहरूलाई नै स्थायी गरेर 15 देखि 20% सम्म डाटा शुल्क बढाउने तयारी गरेको छ भने शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा टेलिकमकी प्रमुख व्यावसायिक अधिकृत तथा नायब प्रबन्धक निर्देशक संगीता पहाडीले होली, नयाँ पर्व लगायत विभिन्न चाडपर्व, दिवस र अवसरका बेलामा दिएका अफरहरूलाई स्थायी बनाउन दूरसञ्चार प्राधिकरणमा प्रस्ताव गरेको बताएकी छन्। त्यसले मेन ब्यालेन्सबाट चल्ने डेटा शुल्क 15 देखि 20% मूल्य घटाउने उनको दाबी रहेको छ। प्याकेज नलिई इन्टरनेट चलाउँदा प्रति एमबीपीएस 1 रुपियाँ पर्ने गरेकोमा स्किमहरू किन्दा 4-5 पैसामै दिन सकिने अवस्था रहेको उनले बताएकी छन् भने पछिल्लो 2 वर्षमा डेटाको मूल्य 25% सम्म घटाएको भन्दै उनले अन्तर्राष्ट्रिय ब्यान्डविड्थ खरिद गर्दा महँगो लागत रहेकाले शुल्क घटाउन सकस परेको समेत बताएकी छन्। टेलिकमको कुल आयको 25% हिस्सा नवीकरण शुल्कमा खर्च हुने गरेको भन्दै उनले फ्रिक्वेन्सी शुल्क समेत महँगो भएकाले लागत घटाउन नसकेको बताएकी छन्। नेपाली महिला फुटबलकी पहिलो नम्बरकी गोलरक्षक एन्जिला ताम्बापोको जीवनीमा आधारित फिल्म अन्जिलाको घोषणा गरिएको छ। केन्द्र मोसन पिक्चर्स र मुन लभ इन्टरटेनमेन्टको सहकार्यमा फिल्म बन्ने भएको छ भने नेपालमा पहिलो पटक कुनै पनि खेलाडीको जीवनमा आधारित भएर बायोपिक बनाउन लागेको यो पहिलो पटक हो। मिलन चाम्सले निर्देशन गर्ने यो फिल्ममा एन्जिलाको केन्द्रीय भूमिका रहने यो फिल्ममा दयाङ राई, सृजना सुब्बा, बुद्धि तामाङ, माउत्से गुरुङ, प्रेम कुमार श्रेष्ठ लगायतको पनि अभिनय रहनेछ। यस थापाको लेखन रहनेछ। फिल्मको निर्मातामा प्रेम कुमार श्रेष्ठ छन् भने सहनिर्मातामा केन्द्र लिम्बू, विनोद अग्रवाल र राजेश अग्रवाल रहेका छन् भन्दै बताइएको छ।
यानि कि फुटबल खेलाडी अन्जुलाको जीवनीमा आधारित नेपाली फिल्म अन्जुला बन्ने भएको छ। रेडियोधर्मी पदार्थ युरेनियम जस्तो देखिने धातु किनबेचमा संलग्न भएको आरोपमा पक्राउ परेका 8 जना हाजिरीमा जमानीमा छुटेका छन्। बरामद वस्तु युरेनियम भएको पुष्टि नभएपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले फाइल फिर्ता गरिदिएको थियो। त्यसपछि उनीहरूलाई हाजिरी जमानीमा छाडिएको महानगरी प्रहरी परिसर टिकुका एसपी दिनेश राज मैनालीले हामीलाई बताउनु भएको छ। यसरी युरेनियम जस्तो देखिने धातु सहित पक्राउ पर्नेमा नेपाली कांग्रेसका ललितपुर क्षेत्र नम्बर 3 को कबाट प्रदेशसभा सदस्यको उम्मेद्वार बनेका नवराज महत पनि थिए भन्दै बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 2 दलीय शासन व्यवस्थाको वकालत गरिरहेको छ। विशेष गरी एमाले महासचिव शंकर पोखरेलले 2 दलीय प्रणाली स्थापित गर्नुपर्ने बताउने गरेका छन् र कार्यकर्ता माझ उनले 2 दलीय प्रणाली एमालेको अबको बाटो भन्ने गरेका छन् र 15 फागुनमा एमाले दोलखामा काठमाडौँमा सम्पर्क मञ्चको 11औं सम्मेलनको उद्घाटन कार्यक्रम सम्बोधन गर्दै महासचिव पोखरेलले नेपाललाई 2 दलीय प्रणालीमा लैजानु पर्ने बताएका थिए। जति धेरै पार्टी त्यति धेरै अस्थिरता, जति धेरै पार्टी त्यति धेरै झैझगडा भन्दै उनले भनेका छन्। यसलाई रोक्न अब नेपाली राजनीतिलाई लोकतान्त्रिक प्रणाली 2 मा सिस्टमतर्फ लैजान जरुरी छ भन्दै बताएको छ। यानि कि 2 दलीय प्रणालीमा एमाले चुनावी कार्ड खेल्न थालेको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले उच्च अदालतको न्यायाधीश पद अस्वीकार गरेका छन्। न्याय परिषदले 26 फागुनमा कुँवरलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो भने सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पद मुख्य सचिव सरहको हो भने मुख्य रजिस्ट्रारहरू उच्च अदालतको मुख्य न्यायाधीशमा सिफारिस हुने प्रचलन रहेकोमा आफूलाई न्यायाधीशमा सिफारिस गरेको भन्दै कुँवर असन्तुष्ट रहेका थिए। सिफारिसको डेट स्वातापछि कुँवरले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई आफू उच्च अदालतको न्यायाधीशका लागि अनिच्छुक रहेको भनी निवेदन दिएका हुन्। मलाई हालका लागि मुख्य रजिस्ट्रार पद नै उपयुक्त छ, उच्च अदालतको न्यायाधीशमा जाने कुनै पनि रुचि छैन भनी लिखित निवेदन दिनुभएको हो। सर्वोच्च अदालत प्रशासन स्रोतले भने अनुसार अहिले मुख्य रजिस्ट्रार पदमा नै कार्यरत रहिरहन पाऊँ भनी उहाँले लिखित निवेदक दिनुभएको हो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारलाई न्यायाधीश बनाउने मापदण्डमा एकरूपता छैन। पहिलो मुख्य रजिस्ट्रार नहकुल सुवेदी उच्च अदालतको मुख्य न्यायाधीशमा सिफारिस भई नियुक्त भएका थिए भने उनी पछिका मुख्य रजिस्ट्रार राजन भट्टराई उच्च अदालतमा न्यायाधीश मात्रै भए। तेस्रो मुख्य रजिस्ट्रार नृपध्वज निरौला मुख्य रजिस्ट्रार भएका थिए। यानि कि सर्वोच्चका मुख्य रजिस्ट्रार कुँवरले न्यायाधीशको पद अस्वीकार गरेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।